हेलो फ्यूचर इंजीनियर डॉक्टर, स्वागत है तपाईलाई युथिंग प्रेजमा। सो आज हामी लेक्चर नम्बर 10 स्टार्ट गर्ने छौ, जुन कि बहुत इम्पोर्टेन्ट लेक्चर हुनेछ। र खासै यो लेक्चरमा तिमीहरूलाई बहुत इम्पोर्टेन्ट कुराहरू पनि बताउँछु म है। लाइक अलिकति डिफ्रेन्ट कुरा हुन्छ क्या, हामीले पढेको भन्दा डिफ्रेन्ट कुराहरू हुन्छ होइन, डिफ्रेन्ट एक्सर्साइजहरू हुन्छ, डिफ्रेन्ट क्वेसनहरू हुन्छ। सो लेट्स स्टार्ट लिमिट एन्ड कन्टिन्युटी लेक्चर 10। ओके, सो पढाइ कस्तो चलिरहेको छ? आई होप राम्रै चल्दै होला होइन। अहिलेसम्म पार्ट 1 देखि पार्ट 9 सम्म तिमीले हेर्दै आएपछि लाइफ लाग्दैन कि लाइफमा कहिले पनि प्रब्लम हुन्छ, यो लिमिट एन्ड कन्टिन्युटी कि तुसा च्याप्टर छ। ओके, ल यहाँ आएको। सो यहाँ चाहिँ तिमीहरूलाई म महामन्त्र दिइरहेको छु 2-4। ओके, महामन्त्र 2-4 दिइरहेको छु, जुन एकदम दिमागमा र दिलमा इन्स्टल गरेर राख्ने है। ठिक छ, दिल त खालि नहोला, दिमाग त होला। ठिक छ, सो यहाँ आएर महामन्त्र सम स्ट्यान्डर्ड रिजल्ट है। यो चाहिँ तिमीहरूलाई पछि म प्रुफ पनि पढाउँछु, यसको छोटो छोटो प्रुफ छ, मिठो मिठो लास्टमा पढाइदिएको होला। ठिक छ, अहिले चाहिँ यसलाई फर्मुला बेसी नबुझ है। यो फर्मुला हो, महामन्त्र भनेपछि फर्मुला हुन्छ भन्नु सरको भाषामा। ठिक छ, सो यहाँ आएर लिमिट एक्सटेन्ड टु 0, लिमिट एक्सटेन्ड टु 0, लिमिट एक्सटेन्ड टु 0, सबैमा लिमिट एक्सटेन्ड टु 0 नै भइरहेको छ है। फर्स्ट थिङ है जो नोटिस गर्ने, लिमिट एक्सटेन्ड टु 0, लिमिट एक्सटेन्ड टु 0, लिमिट एक्सटेन्ड टु 0, फर्स्ट थिङ नोटिस गर्नुपर्ने कुरा यो हो। त्यसपछि यहाँ आएर लग, तिमीले लगको बारेमा पढेको छौ, हेर फर्स्ट सेकेन्ड च्याप्टर कि त थर्ड च्याप्टरतिर लगको बारेमा पढाइन्छ कन्सेप्टहरू होइन। सो कन्सेप्टहरू पढाइन्छ, अलिअलि तिमीहरूलाई थाहा होला वा थाहा छैन भने म अलिकति भनिदिन्छु क्वेसनहरू गराउँदाखेरि। हुन्छ, अलिकति तपाईँ पछाडि पछाडि भन्नु होला लको कन्सेप्टहरू के छ, 7-8 फर्मुलाहरू छ बेसिक कुराहरू, त्यो म भन्ने होला। तर योभन्दा अगाडि यो बुझिराख, लग 1+x / तल एक्स छ भने 1 हुन्छ यसको भ्यालु, यसको भ्यालु के हुन्छ, 1 हुन्छ। त्यसै गरी एक्सपोनेन्ट यहाँ ईको पावर एक्स माइनस 1, ई भनेकोले के छ दुनियाँदारी छोड्देऊ, तिमीलाई थाहा छ भने फाइन, थाहा छैन भने बस यो पुरा फर्मुला बुझ। ईको पावरमा एक्स छ र माइनस 1 डिभाइड बाई एक्स = 1, यो माथि जे छ नि त्यो तल हुनु पऱ्यो के, लाइक 2x छ भने तल पनि 2 हुनु पऱ्यो के, बुझ्छौ नि है। ल अहिले चाहिँ एक्स छ ल, बुझ्यौ, यति बुझिरहेको ल। अब त यहाँ हेर, अब एक्स छ, ए के हो पछि भन्नु होला, तर अहिले यति बुझिरहेको यो महामन्त्र हो, एको पावर एक्स माइनस 1 छ एन तल एक्स, यो ए एक्स छ भने हेर यो एक्स छ भने यो पनि एक्सै छ, यहाँ एक्स छ भने यहाँ पनि एक्सै छ, तर 1 एक्स्ट्रा हुनुपर्छ त्यहाँ फेरि। सो यो यसको एन्सर के हुन्छ, लग ए हुन्छ, लग ए हुन्छ। सो तिमीहरूलाई यो फर्मुला त एकछिनपछि याद गर्दै हुन्छ, अहिले चाहिँ एकैछिनमा याद हुँदैन यी तिमी बच्चै छौ भने। तर यति कुरा याद राख, यो 3 फर्मुला कुनै न कुनै कुनामा चाहिँ लेखेर राख अहिलेको लागि, जस्ट अहिलेको लागि लेख न, जे भन्छु त्यो मान न मेरो कुरा, त्यसपछि स्टार्ट गरौँ। ठिक छ, ल अब हेर। सो क्वेसन नम्बर हाम्रो छ 29 नम्बरको, फाइन्ड द लिमिट्स अफ, यसको लिमिट फाइन्ड गर्नु छ। ओके, सो यसको लिमिट फाइन्ड गर्नु छ भने तिमीले इजिली यसलाई कसरी सल्युसन गर्छौ, सल्युसन यहाँ हेर, फर्स्टमा त कुन फर्म लिइरहेको छ पहिला हेर, 0 राख त गएर एक्समा, 6 को पावर 0, 6 × 0 भनेको 0 हुन्छ, ईको पावर 0 माइनस 1 बाई डिभाइड बाई एक्स, तिमीहरूको ई कहाँ पाउने त, यहाँ हेर क्यालकुलेटर छ तिमी, पहिले ई के छ दुनियाँदारी सबै बुझाउँछु अर्को च्याप्टरमा, ई भनेको एक्सपोनेन्सियल हुन्छ यसलाई। ठिक छ, यहाँ हेर ई कहाँ हुन्छ त, ई तल हुन्छ, यो (10^x) होला, यो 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 यो। ठिक छ, सो सिफ्ट थिचेर ई थिच पाई आउँछ, अल्फा थिचेर ई यो थिच्यो भने ई आउँछ, र ईको पावर 0 लेख त, ईको पावर 0 लेख्यो भने 1 आउँछ, र 1 - 1 भनेको कति भइदिन्छ, माथि 0 र तल के हुन्छ, यो त 0 हुन्छ, सो 0। सो यो कुन फर्म लिइरहेछ, 0/0 फर्म लिइरहेको छ, जब 0/0 फर्म लिइरहेछ भने यसलाई त हटाउनु पर्छ 0/0 फर्म लाग्ने। सो अब हेर, सो तिमीले लेख्न सक्छौ, वेन एक्स टेन्स टु 0 देन द रिक्वायर्ड फंक्शन टेक्स 0/0 फर्म, जसरी मैले सिकाएको छु पहिला प्रिभियस भिडियोहरूमा, त्यसरी तिमीले लेख्न सक्छौ। त्यसपछि के गर्न सक्छौ, अब हेर, तिमीसँग त महामन्त्र छँदैछ, सो तिमीले के गर्न सक्छौ, मैले तिमीलाई भनेको थिएँ यहाँ 6x छ भने तल पनि 6x हुन्छ भने फर्मुलामा जान्छ, लाइक तिमीलाई मैले एउटा फर्मुला सिकाएको थिएँ लिमिट एक्स टेन्स टु 0, 3 फर्मुलाबाट एउटा यो फर्मुला तिमीलाई मैले सिकाएको थिएँ, ईको पावर एक्स माइनस 1 डिभाइड बाई एक्स छ भने यसको भ्यालु के हुन्छ, 1 हुन्छ, मैले एक कुरा तिमीलाई बताएको थिएँ है। अब यही फर्मुलामा त सेम क्वेसन देखिरहेको छैछ नि, तर तल 6 छैन, मैले भनेको थिएँ नि यहाँ जे हुन्छ तल पनि सेम हुनु पर्यो, भनेपछि यसलाई यसरी लेख्न सक्छौ तिमीहरू, यहाँ यहाँ ध्यान यहाँ, हेलो ई 6x - 1 डिभाइड बाई, म यहाँ 6 मल्टिप्लाई गरेँ त माथि डिभाइड गर्दै, यो 6 चेट चेट हुन्छ, पछि गएर अहिले नगर, यो 6 चेट चेट हुन्छ भनेको त पहिले जस्तो आउँछ, भनेपछि मैले यहाँ 6 इन्टु गरेपछि यहाँ डिभाइडमा 6 राखिदिएँ। अब हेर त, तिम्रो यो पुरै भनेको एउटा फर्मुला बन्यो कि बनेन, बन्यो, यो पुरै भनेको त एउटा फर्मुला बन्यो तिम्रो। अब यो पुरै फर्मुला बनेपछि त तिमीले यसको ठाउँमा के लेख्न पायौ,
by using that formula we can easily write 1 into 6 so timro answer ke huncha 6 khatam 1 into 6 answer ke bhayo 6 bujhyo I hope bujheko hola so kim question era formula yahi mahamantra yahi nai ho yahi use garera timle garnu parne huncha so next question pani ekchoti heri hala thakai thakai yahi concept ma besa yahi formula besa jun formula maile bhakar lekhaeko the tei formula launu parne cha heri hala hai thakai so yo pani 0 by 0 formula ra cha hera kasari timle garera 2 into 0 हैन त e को पावर 0 भनेको 1 हुन्छ 1 minus 1 भनेको 0 माथि 0 भयो तल कति हुन्छ 0 into something भनेको 0 हैन भनेको त फर्मुला छ 0 by 0 फर्मुला छ सो तिमी लेख देऊ where x is equals to 0 it takes indeterminate form 0 by 0 हैन अब एला हटाउनु पर्छ हामीले सो फर्स्ट मा तिमीले यहाँ लेख लिमिट त्यो लाइन लेख्न नबिर्स है यो लाइन मैले 80 भनिसके म लेख्दिन यो लाइन हो तिमी लेख्छौ ठीक छ यहाँ आएर यहाँ 1 x into 2 x plus 1 यहाँ तिमीले हेर्न सक्छौ फर्स्टमा तिमी आफ्नो बुद्धि छ भने यहाँ लाउ त एकचोटी हेर त यो तल यो यति छोडेर तिमीले लियो भने त या 2 राख्दियो भने तिम्रो फर्मुलामा जान सक्छ कुन फर्मुलामा जान सक्छ रे यो फर्मुलामा लिमिट x tends to 0 सरी सरी e को पावर x minus 1 र x equals to 1 हैन सो यो फर्मुला तिमीले इजिली लाउन सक्छौ ल हेर कसरी जस्तोसँग आइडिया छैन यहाँ आएर ध्यान देऊ 0 सो e 2x minus 1 छदै छ मैले तललाई 2x बनाइदिए फेरि एउटा 2 into गर्दे हैन यो x सँग 2 into गर्दे 2 2 काटिन्छ अनि बाकी यहाँ के छ यहाँ 1 by तल के राखिन्छ 2x plus 1 अझै पनि बाकी छ हो किन 2x plus 1 अझै पनि बाकी छ 1 by 2x plus 1 तलको राख्नु पर्यो नि हैन अब हेर सो योर लिमिट इज अ गुड फादर मैले भनिसकेको छु एलाई पनि दिदिन्छ एउटा लिमिट एउटा एलाई पनि दिदिन्छ हैन सो यु क्यान इजीली राइट लिमिट x टेंड्स टु 0 e 2x minus 1 2x हैन इन्टु इन्टु लिमिट हैन x टेंड्स टु 0 1 / 2x plus 1 सो यो तिम्रो ओपन गर्ने तरिका हो तिमीलाई बच्चै देख मैले सिकाएको छु अब यो पुरै भनेको के भइदिन्छ तिम्रो फर्मुला हो यो त 1 यस यस 1 Yes, 1 into अब तिमी जहाँ जहाँ x छ त्यहाँ त्यहाँ 0 राख्दियौ हैन यता साइडमा सो 1 डिवाइड बाइ 2 को पावर 0 plus 1 0 plus 1 भनेको 1 नै हुन्छ अब तिम्रो आन्सर कति भयो 1 into 1 भनेको 1 by 2 नै तिम्रो आन्सर हुन्छ यस बुझ्यौ सिम्पल क्वेशन थियो है सकिदिएन थियो नि है ल सो नेक्स्ट एउटा क्वेशन अझै पनि हेर त तिमीहरु लाइक नेक्स्ट क्वेशन हेर एकचोटि दिमाग लाउ दिमाग लाउने हो दिमाग ओके सो फर्स्टमा तिमीले गरेर 0 राख जेरो राख्यो भने के हुन्छ e को पावर 0 0 a * 0 भनेको 0 भयो भने 0 एनीथिङ * 0 भनेको 0 भइदिन्छ 0 भनेको भस्मा सुरु जसलाई छुन्छ भस्म गरिदिन्छ थाहा छ नि भस्मा सुरु कहानी सुनेछौ पक्कै सुने होला हैन सो यो भयो माथिको 0 e को पावर 0 भनेको 1 1 minus 1 माथि भयो हैन तल के भयो 0 सो 1 minus 1 0 / 0 सो यो पनि 0 / 0 फर्मुला राछ हैन सिम्पली भन्दा खेरि सो 0 / 0 फर्म लिराछ भने हटाउनु पर्यो सो लेख लिमिट x टेंड्स टु 0 हैन यहाँ हेर यो तिनको जिका पलाहरु e a x - e b x / x छ यति बस क्वेशन सारे केही गरेको छैन अब तिमीले यहाँ एकचोटी बुद्धि लाउ त जोसँग छ बुद्धि लाउ त यहाँ हेर त तिमीले एलाई कुन फर्मुला राख्छ जब तिमीसँग ई छ भने तिमीसँग एउटा महामन्त्र छ मैले अघि पनि अघिदेखि लेखिराछु सेम फर्मुला 0 e को पावर x - 1 तल x छ भने 1 हुन्छ तिमीलाई थाहा छ यो महामन्त्र हो हैन यो महामन्त्र हो सो यो महामन्त्रलाई तिमी कसरी युज गर्न सक्छौ इजिली एनीवन आई हैव आइडिया यहाँ आएर त - 1 ल्याउनु छ मलाई - 1 यहाँ एउटा भएको भए फर्मुलामा जान्थ्यो सो तिमी के गर्न सक्छौ तिमीलाई जे चाहियो त्यो इजिली तिमीले बनाउन सक्छौ - 1 गर्दिने ठीक छ माइनस वन गर्दे माइनस ईबीएक्स गर्दे प्लस वन पनि गर्दे किन प्लस वन गरेको किनकि यो माइनस वन प्लस वन काटिन्छ पहिले जस्तो हुन्छ हुन्छ नि हुँदैन है र तल हेर एक्स को एक्स ठीक छ एक्स को एक्स अब एक स्टेप अझै गर यहाँ हेर लिमिट एक्स टेंड्स टु 0 ईएएक्स माइनस वन त भइसक्यो तिमीले एउटा कुरा यहाँ पनि हेर्छ माइनस माइनस कमनले लिन्छ यो दुईटा टर्मबाट यो दुईटा टर्मबाट यहाँ हेर यहाँ यो दुईटा टर्मबाट माइनस र माइनस मैले झिक्दे बाहिर निकाल्दे माइनस एउटा बाहिर निकाल्दे बाकी के हुन्छ
यो e माइनस थियो भने अब प्लस भइदिन्छ प्लस bx र यो प्लस बाट एउटा माइनस हामीले झिक्दे भने अब के भयो माइनस 1 वेरी गुड वेरी गुड बुझिरा छौ है डिवाइड बाइ तल के छ x यति सम्म बुझ्यो बुझ्यो है ल सो अब यहाँ आएर यहाँ अलिकति मात्र हेर्नु छ अब लिमिट x टेंड्स टु 0 e a को पावर x माइनस 1 डिवाइड बाइ x छ एउटा माइनस को माइनस छोड्यो फेरि लिमिट यो लिमिट ले फेरि यसलाई पनि हामी सेपरेट गर्दिन x टेंड्स टु 0 e b x माइनस 1 डिवाइड बाइ x हेर यो x ले यसलाई पनि दिन्छ यो x ले यसलाई पनि दिन्छ दिन्छ कि दिदैन किनकि बीचमा माइनस छ नि त हैन सो माइनस को माइनस आयो यो लिमिट यसको लागि यो लिमिट यसको लागि मैले एक स्टेप डाइरेक्टली जम्प गरेको छु बुझ्न त बुझ्यो नि के भयो यहाँ ओपन गरेको के केही गरेको छैन ठुलो कुरा गरेको छैन यो e a a को e को पावर ax माइनस 1 डिवाइड बाइ x माइनस को माइनस छ फेरि यसको लागि पनि त x हुन्छ नि त हो अनि लिमिट लिमिट भइसक्यो ल सो यति भएपछि अब किन यसरी गरेको किनकि त्यो पनि एउटा फर्मुलामा गइराछ र यो पनि एउटा फर्मुलामा गइराछ तर योसँग कमी के छ हेर माथि जे हुनुपर्छ तल जे हुनै पर्छ माथि तिमीसँग जे छ त्यो हुनै पर्छ तिमीले अहिले यसलाई 1 लेख्न मिल्दैन न यसलाई लेख्न मिल्छ तिमीले 1 सो तिमीले के गर्छौ यहाँ हेर लिमिट x टेंड्स टु 0 e को पावर में ax माइनस 1 छदै छ भनेपछि a यहाँ कमी थियो a राख्दे इन्टु a गर्दे के प्रब्लम कसैलाई कसको टाउको दुखेको छ a यहाँ कमी थियो a राख्दे यहाँ मल्टी डट प्रोडक्ट डिवाइड मा काटिन्छ हैन माइनस को माइनस हो यही हो लिमिट एन्ड क्वान्टिटी नै फन्डा नै यही हो बुझ्नु पर्ने कुरा नै यही हो तिमीले बराई चाहिँ गर्नै पर्ने हुन्छ है सो अब हेर bx माइनस 1 र यो यहाँ के कमी छ b को कमी छ सो b माथि b छ भने त तल b राख्छौ नि तिमी है अनि यहाँ पनि तिम्रो b को कमी छ अब हेर त तिम्रो के फर्मुलामा गएर छ यहाँ त यो दुईटा मिलेर महामन्त्र तिम्रो बन्यो अघिको तिनवटा एउटा यो पनि तिम्रो महामन्त्र बनिरहेको छ दुवै ठाउँमा के हुन्छ महामन्त्र भनेको के हो फर्मुला गर्नु तिम्रो फर्मुलामा यो पुरै 1 भयो 1 इन्टु a माइनस 1 इन्टु b 1 इन्टु b सो आन्सर के भयो a माइनस b इज योर ब्युटिफुल आन्सर ठीक छ ल सो अब नेक्स्ट क्वेशन हेर त नेक्स्ट क्वेशन यहाँ हेर्छु a छ x पावर b छ x पावर तिमीलाई मैले एउटा फर्मुला पढाएको थिएँ याद छ भर्खर एउटा तिमीलाई मैले फर्मुला लेखाएको थिएँ कुन फर्मुला लेखाएको थिएँ महामन्त्र लिमिट x टेंड्स टु 0 छदै छ a को पावरमा x क्यू माइनस 1 डिवाइड बाई के थियो तल x हुँदाखेरि तिमीले के लेख्थ्यौ यसको आन्सर log a लेख्थ्यौ आन्सर log a लेख्थ्यौ त्यसैगरी क्वेशनमा इफ मैले यहाँ b राख्दे भने a को ठाउँमा b राख्दे भने यहाँ b भइदिन्छ इफ यहाँ c राख्दे भने c को पावर x राख्दे भने यहाँ c हुन्छ आन्सर ओके बिल्कुल बुझिरहेको छ फर्मुला त्यही नै हो फर्मुला त्यही हो ए बी सी दा कन्स्ट्यान्ट एउटा राख्ने त हो नि कन्स्ट्यान्ट त हो नि ए 1 ए बी सी डी ई एफ जे पनि राख्दा फर्मुला त्यही नै हो खालि यहाँ चाहिँ हुन्छ अब हेर यो त तिम्रो मैले पहिला पनि लेखाथे यो फर्मुला कहाँ छ ओके देखाइदिन्छु तपाईलाई यहाँ छ यो फर्मुला यहाँ छ ए को पावर एक्स माइनस 1 डिवाइड बाइ 2 लग ए हुन्छ इफ यहाँ बी भयो भने बी भइदिन्छ सो यो फर्मुला तिमीलाई इजिली थाहा छ हैन थाहा छ ठिकै छ सो यो फर्मुलामा अहिले म चाहिँ ए नै राख्छु ए को पावर एक्स त तिम्रो महामन्त्र अहिले के छ ए वालामा छ ए ए वाला नै एउटा याद राख्नु हुन्छ अब यहाँ हेर त यो फर्मुलामा तिम्रो के भइरहेछ तिमीलाई यस्तो बनाउनु छ यस्तो फर्मुला बनाउनु छ तर लको कन्सेप्टहरू पनि बुझिराख अहिले म बुझाउँछु एकदमै सो यो 0 बाइ 0 फर्मुला चाहिँ यो पनि किनकि राख तिमी 0 यहाँ राख के अरे एक्स को ठाउँमा 0 राखिदेऊ सो समथिङ को पावर 0 इज 1 समथिङ को पावर 0 इज 1 सो 1 प्लस 1 2 2 माइनस 2 भनेको 0 तल पनि 0 सो 0 बाइ 0 कम्बिरहेछ हैन सो यो त तिमीले बुझ्यौ अब हेर सिम्पली तिमी गर लिमिट x टेंड्स टु 0 a को पावर x प्लस b को पावर x माइनस 2 डिवाइड बाइ x छ छ यहाँ हेर लिमिट x टेंड्स टु 0 छदै छ छदै छ सो a को पावर x यो 2 लाई यो 2 लाई तिमीले माइनस 1 गर्न सक्छौ प्लस बी एक्स माइनस 1 गर्न सक्छौ माइनस 1 प्लस माइनस 2 नै हुन्छ हो कि हुन्छ भएन हुन्छ है ल डिवाइड बाई एक्स किन यसरी गऱ्यो फर्मुलामा लग्न खोजिरहेको छु कि म चलाएको छु नि त मास पाउनु परेन क्वेसन सल्भ गर्नु परेन ओके सो यहाँ हेर अब तिमीले के गर्न सक्छौ लिमिट एक्स टेन्स टु 0 छँदैछ तिमीसँग
सो ए को पावर एक्स माइनस वन डिवाइड बाई एक्स प्लस को प्लस राख दे फिर लिमिट एक्स टेन्स टू जेरो बी को पावर एक्स माइनस वन डिवाइड बाई एक्स क्योंकि यो एक्स तो दुबई को लगे हो बुझ अब हे ये करे तुम्हें था इजिली के बनी रहो इजिली के बनी रहो इजिली के बनी रहो फर्मुला बनी रहो फर्मुला सो जहाँ इसको ठाउँमा पुरै के लेख्न सक्छु लग ए लेख्न सक्छु कहाँ बाई युजिङ फर्मुला ए छ त यहाँ कन्स्ट्यान्टमा सो ए लेख्ने बी छ भने प्लस को प्लस यसको लागि के लेख्न सक्छु लग बी लेख्न सक्छु र एउटा कुरा तिमीलाई थाहा छ अब यसलाई चाहिँ लग ए प्लस लग बीलाई चाहिँ तिमीले इजिली के लेख्न सक्छौ लग के लेख्न सक्छौ ए इन्टु बी लेख्न सक्छौ सरी ए इन्टु बी लेख्न सक्छौ कसरी त किन मैले ए इन्टु बी लेखेँ तिमीलाई रुल थाहा छैन लग यहाँ रुल लेख त दुईटा रुल पढाइदिन्छु ल अहिले पछि पुरै थ्योरी पढाउँछु लग को है इफ लग ए प्लस लग बी छ भने यति बुझ कि लग ए इन्टु बी हुन्छ इफ लग लग ए माइनस लग बी छ भने यति बुझ्ने कि लग एलोजी लग ए डिवाइड बाई बी हुन्छ मेरो कुरा बुझिरहेको छु यो फर्मुला होइन आइदर यो कुनै दिन के सम्म सक्छ यो भयो भने यो लेखिदिने यो भयो भने यो लेखिदिने वा यो भयो भने यो लेखिदिने सो यो भयो भने सो बुझिरहेको छ मेरो कुरा सो आई होप यो फर्मुला तिमीलाई बेसिकली याद होला होइन यो याद होला तिमीहरूलाई होइन तिमीहरूले एम एन दिएर गर्थ्यौ नि लग एम प्लस लग एन इज कस्तो लग एम एन गर्थ्यौ याद छ तिम्रो सरले कुनै ठाउँमा लेखाएको होला यति त मलाई इन्टर्नली यहाँ विश्वास छ अलिअलि ठिक छ सो यो भयो भने मैले यो लेखिदिएको मात्र हो ठिक छ ल सो यो थियो तिम्रो चारवटा बुकको हिसाबहरू है अब दाइ यो फर्मुला जुन मैले युज गरिरहेको छु अझै पनि क्वेसनहरू छ नि ओके ठिक छ अझै पनि क्वेसनहरू म गराउँछु एक्सर्साइजमा छ एउटा दुइटा क्वेसनहरू एक्जाम्पलमा छ त्यो क्वेसनहरू पनि मैले हेर्छु म गराइदिन्छु तिमीहरूलाई यहाँ लेखेर तर यो क्वेसनहरू गर्दाखेरि तिमीहरू यति कन्फिडेन्टली बस्ने कि बस मलाई यही तिनवटा फर्मुला युज गर्नुहुन्छ महामन्त्र यति नै होइन नि बनेको होइन सो ल अब नेक्स्ट एक्सर्साइज तिमीहरूको एक्जाम्पलमा भएको पनि एक दुईवटा क्वेसनहरू इम्पोर्टेन्ट नै छ त्यो पनि म एकदम बुझाइदिन्छु किनकि दुई तिनवटा क्वेसन गरेर तिमीहरूको क्लियर कन्सेप्ट आउँदैन है ठिक छ गराइदिउँ ल सो यो दुईवटा क्वेसन तिमीहरूलाई एकचोटि हेरेर जस्ट यो पनि सिम्पल छ यसको हिन्ट दिए पनि म छोडिदिन सक्छु तर रोहन सरको बानी छैन त्यसको छोड्ने सल्युसन सल्युसन दुवैलाई एकैचोटि गर्छु है दाइन ल एउटा एउटा गर्नु सो यो पनि ईवाला फर्मुला लिन खोजिरहेको छ होइन इजी कसै कसैको कन्सेप्ट आइसक्यो दाइ यसलाई सिम्पली यसरी गरिदिनु लिमिट एक्स टेन्स टु जेरो यहाँ ई थ्री एक्स माइनस वान छ सो एक्स छ सो थ्री एक्स यसलाई बनाऊ त यता पनि यसरी यता पनि थ्री बनायो थ्री थ्री क्यान्सल हुन्छ यो एक्ससँग यति मैले लिइरहेको छु खासै अनि यहाँ इन्टुमा वान बाई फाइभ एक्स छँदैछ पावरमा होइन अब तिमीलाई थाहा छ यो र यो ओपन हुन्छ यहाँ तिमीले यसरी लिँदा पनि हुन्छ नो प्रब्लम होइन ब्र्याकेट स्याकेट आफैले देऊ दुनियाँदारी होइन माइनस थ्री एक्स इन्टु थ्री एउटा यो भयो होइन र इन्टु लिमिट एक्स टेन्स टु जेरो वान बाई फाइभ एक्स हुन्छ होइन यो बुझ्यो सायद बुझ्यो होला होइन अब यो पुरै भनेको त तिम्रो के भयो यति भनेको त तिम्रो फर्मुला भयो वान होइन वान इन्टु थ्री इन्टु अब जहाँ जहाँ एक्स छ त्यहाँ त जेरो राख्दै वान बाई फाइभको पावर जेरो भनेको कति हुन्छ वान हुन्छ वान बाई थ्री इन्टु वान बाई फाइभको पावर जेरो भनेको के हुन्छ फाइभको पावर एनिथिङको पावर जेरो छ भने सबका मालिक एक होइन सो वान इन्टु थ्री भनेको थ्री थ्री एक्स होइन त्यसै गरी अर्को एउटा क्वेसन के थियो यहाँ थियो बच्चुलाल क्वेसन यहाँ आएर सिम्पल अघि जस्तै थियो सिम्पल सिम्पल यस्तै क्वेसन थियो होइन भाइ याद छ सो यो पनि क्वेसन तिमीले इजी गर्छु लिमिट एक्स टेन्स टु जेरो छ तिमीले ए एक्सलाई वान माइनस गरिदिने बी एक्सलाई प्लस वान गरिदिने होइन मैले अघि सिकाएको थिएँ नि यो थाहा छ सेम आई थिङ्क सेम क्वेसन थियो सेम थियो सो आई होप तिमीले यो क्वेसन गर्न सक्छौ इजिली होइन तर पनि एक स्टेप गरिदिउँ न फेरि गर्छु केही छैन जतिचोटि रिपिट हुन्छ जतिचोटि तिमी प्र्याक्टिस गर्छौ त्यतिचोटि आउने हो है खासै है तर ए एक्स माइनस वान अब तिमीले यहाँबाट पनि एउटा माइनस कमाउने थियो बी एक्स माइनस वान हुन्छ डिवाइड बाई एक्स भयो होइन अब तिमीले के गर्छौ लिमिट एक्स टेन्स टु जेरो ए एक्स माइनस वान होइन यो याद छ डिवाइड बाई एक्स हुन्छ माइनस लग लग है लिमिट लिमिट एक्स टेन्स टु जेरो होइन बी एक्स माइनस वान डिवाइड बाई एक्स हुन्छ होइन अब तिमीले इजिली गर्न सक्छौ नि है सो यहाँ के को कमी छ यहाँ एक्स यो एक्स छ यो पनि एक्स छ होइन है ठिक छ यो पनि एक्स छ सो गर्न सक्छु सकिन्छ है हो अब के छ र फर्मुला होइन सो फर्मुला के हो यसको यसको पुरै भ्यालु के हुन्छ लग
log a minus log b. अब माइनस छ भने अब यहाँ अघि प्लस थियो अब माइनस भइराछ. सो माइनस छ भने के हुन्छ मैले बताएको थिए याद छ log a डिवाइड बाइ b हुन्छ. सो दिस इज द आन्सर. सो ल साथीहरु मेरो चाहिँ अफिसमा यो 29 गर्दाखेरि 32 नै गएको थियो है. त्यसैले म घर आएर यो चाहिँ गर्दैछु. दुईवटा क्वेसन मात्र बाँकी छ यो पार्टमा. सो हेरिहाल एकचोटि चाँडो चाँडो ल. एकदम सिम्पल क्वेसन हुन्छ है. सपोज तिम्रो यस्तो खालको क्वेसन आइदियो है. यहाँ चाहिँ तिम्रो तिमी हेर्न सक्छौ यहाँ एक्समा 2 राख त 2 माइनस 2 0 हुन्छ. सो 0/0 फर्म लिइरहेछ. तलमाथि 0/0 फर्म लिइरहेछ होइन. सो अब तिमीले के गर्न सक्छौ लाइक यसलाई कसरी गर्ने है. यस्तो खालको सल्युसनमा तिमीले लेट गर्नुपर्ने हुन्छ होइन. फर्स्टमा तिमीले के लेट गर्छौ यहाँ ध्यान देऊ. एकैछिन ध्यान देऊ बस बुझिहाल्छौ तिमीहरू. म के गर्छु म पहिला एकचोटि हेर्छु एक्स माइनस टूलाई म वाई लिदिन्छु कि. एक्स माइनस टूलाई म वाई लिदिन्छु. एक्स माइनस टूलाई चाहिँ म वाई लिदिन्छु. लेट वाई गरिदिएँ क्या मैले. जहाँ जहाँ एक्स माइनस टू हुन्छ तहाँ तहाँ म वाई लिदिन्छु. फर्स्ट थिङ हाम्रो यति गऱ्यौँ है. अब तिमीले हेर्न सक्छौ वाई भनेको पनि म के लेख्न सक्छु. सरी एक्स भनेको पनि म के लेख्न सक्छु. एक्स भनेको त वाई प्लस टू लेख्न सक्छु सक्दिनँ. यो एक्सलाई एक्लै छोडिदेऊ यो माइनस टूलाई उता पठाइदेऊ. भनेपछि एक्सलाई म वाई प्लस टू लेख्न पनि सक्छु होइन. मैले लेट के लिइरहेको छु एक्स माइनस टू इज कस टू वाई लिइरहेको छु भनेपछि यहाँ माथि जे हुन्छ त्यही लिने हो क्या. यो माथि जे हुन्छ नि त्यही लिने हो. अब यहाँ हालेर अब तिमीले के लेख्न सक्छौ नाउ होइन. लिमिट एक्स टेन्स टू टू होइन. एक्स माइनस टूको ठाउँमा के लेख्ने हो. एक्स माइनस टूको ठाउँमा तिमीले के लेख्न मिल्छ वाईमा लेख्न मिल्छ वाई डिभाइड बाई लगको लग. अनि यहाँ हेर त एक्स तिमीले एक्सको ठाउँमा के लेख्न मिल्छ. एक्सको ठाउँमा तिमीले यो वाई प्लस टू लेख्न मिल्छ कि मिल्दैन. वाई प्लस टू अनि माइनस वान पहिलेदेखि छ माइनस वान. ध्यान यहाँ दिनु पहिला ध्यान यहाँ हुनु पऱ्यो है. सो तिम्रो यति कुरा भयो अहिलेसम्म. सो यति कुरामा कसैलाई केही डाउट छैन होला है सायद. आई होप छैन होला. सो मलाई एउटा कुरा अझै भन त यो लिमिट एक्स टेन्स टू टू छ भने होइन. एक्स टेन्स टू टू छ भने यसलाई म यसरी लेख्न मिल्छ लिमिट एक्स माइनस टू टेन्स टू जेरो लेख्न मिल्छ. यसलाई मिल्छ कि मिल्दैन. मिल्छ. र एक्स टेन यो एक्स माइनस टू भनेको के हो. अरे यो टूलाई मैले उता फालिदिएको अनि एक्स माइनस टू लेख्न मिल्छ कि मिल्दैन. मिल्छ. सो एक्स माइनस टू भनेको के हो. एक्स माइनस टू भनेको यहाँ हेर त एक्स माइनस टू भनेको के हो वाई हो. सो भनेको अर्थ यसलाई म यसरी पनि लेख्न सक्छु वाई टेन्स टू जेरो पनि लेख्न सक्छु. सक्छु कि सक्दिनँ बुझेनौ. एक्स माइनस टू मेरो पहिलेदेखि छ. यो टूलाई मैले उता पठाइदिएँ. एक्स माइनस टू भयो टेन्स टू जेरो भयो होइन. यतासम्म के भएको होइन जेरो भयो. अब एक्स माइनस टूलाई मैले के लेख्न मिल्छ. एक्स माइनस टू भनेको के वाई हो. सो वाई टेन्स टू जेरो लेख्न मिल्छ कि मिल्दैन. मिल्छ. भनेपछि यसलाई मैले के पनि लेख्न मिल्छ लिमिट. किनकि मेरो यहाँ वाई वाई आएपछि त मैले गर्नु पऱ्यो नि त केही वाईको टर्ममा. केही त ल्याउनु पऱ्यो नि. एक्सबाट त कामै छैन. एक्सको टर्मै हटिसक्यो. सो वाई त ल्याउनु पऱ्यो. सो लिमिट वाई टेन्स टू जेरो लेख्न मिल्छ. मिल्छ. मजाले मिल्छ. सो वाई डिभाइड बाई लग वाई प्लस टू माइनस टू भनेको के हुन्छ. वाई प्लस माइनस माइनस तर प्लसको सिम्बल वान होइन. यति लेख्न मिल्छ. अब मेरो कुरा बुझ्यो. मेन प्रब्लम भनेको तिम्रो यहीँ हुने हो. सो वाई टेन्स टू जिरो कहाँबाट आयो. यो प्रोसेसबाट आयो. ठिक छ. अब हेर अब त सिम्पल छ. अब तिमी के गर्न सक्छौ लिमिट वाई टेन्स टू जेरो होइन. सो तिमीले वान डिभाइड बाई गरिदिएपछि यो तलमाथि आउँछ. सो लग वाई प्लस वान डिभाइड बाई वाई तिमीलाई थाहा छ. अब वान डिभाइड बाई लग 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 भन्नु भएको छ. वान डिभाइड बाई लिमिट यहाँ हेर यहाँ हेर लिमिट एक्स टेन्स टू वाई टेन्स टू जेरो वाई टेन्स टू जेरो होइन. लग वाई प्लस वान डिभाइड बाई वाई भनेको तिम्रो फर्मुला भयो. यो पुरै एउटा फर्मुला हो कि होइन. यो वान राखेपछि यो माथि तल हुन्छ कि हुँदैन. अब तिमीलाई थाहा छ यो भनेको तलको फर्मुला हो. सो वान डिभाइड बाई यो पुरै भनेको कति कति हो तिमीलाई थाहा छ एउटा फर्मुला लिमिट एक्स टेन्स टू जेरो लग एक्स प्लस वान बाई एक्स इज्कस टू कति हुन्थ्यो वान हुन्थ्यो. म महावान त भर्खर दिएको थिएँ होइन. सो अब वान डिभाइड बाई वान हुन्छ. त्यसै गरी एन्सर तिम्रो के हुन्छ वान हुन्छ. खतम. यही हो कहानी बुझ्यौ. त्यसै गरी एउटा अर्को पनि क्वेसन छ यहाँ हेर. यहाँ हेर क्वेसन नम्बर बी छ. र यो 9 नम्बरको बी नम्बर हेर त यो बहुत इजी छ. फर्स्ट थिङ तिमीले के गर्न सक्छौ यहाँ हेर त एक्स छ टेन्स टू पाई बाई टू छ. सो एक्स पाई बाई टूलाई उता पठाइदेऊ. पाई बाई टू टेन्स टू जेरो हुन्छ. र मैले भनेको थिएँ यहाँ जे आउँछ यसलाई वाई मान्देऊ तिमीहरू होइन. सो एक्स माइनस पाई बाई टू इज्कस टू वाई मान्दिएपछि होइन. अब तिमीले यसलाई यसरी पनि लेख्न सक्छौ एक्स इज्कस टू के हुन्छ वाई प्लस पाई बाई टू हुन्छ कि हुँदैन. सो एक्सको ठाउँमा तिमीले यति लेख वाईको ठाउँमा जहाँ जहाँ छ यति लेखिदेऊ. ठिक छ. ल अब कन्सेप्ट स्टार्ट गरौँ ल. नाउ यो सबै कुरा लेखेर होइन लेख्ने तरिका आफ्नो हुन्छ होइन. अब यो 0/0 के अरे कुन फर्म लिइरहेको छ एकचोटि हेर. 0/0 फर्म लिइरहेको छ. सो लिमिट एक्स टेन्स टू पाई बाई टू त छँदैछ होइन. यसलाई कस एक्सको ठाउँमा तिमीले के लेख्न मिल्छ. एक्सको ठाउँमा तिमीले के लेख्न मिल्छ. एक्सको ठाउँमा पाई बाई टू प्लस वाई लेख्न मिल्छ. पाई बाई टू प्लस वाई लेख्न मिल्छ.
अरे वाई प्लस पाई बाई टू लेख् वा पाई बाई टू प्लस वाई लेख् सेम कुछ हो कि है डिवाइड बाई लग को लग छ एक्स को ठाउँमा के लेख्न पाइयो एक्स को ठाउँमा फेरि यो लेख्न पाइयो हैन वाई प्लस पाई बाई टू अनि पहिले देखि यहाँ माइनस पाई बाई टू पनि छ र प्लस वन पनि छ हैन बुझ्यो मेरो कुरा ल अब लिमिट मैले एक्स उता पठाइदिए एक्स माइनस पाई बाई टू टेन्स टू जेरो लेख्न पाइयो कि पाइएन पाइयो हैन सो कस पाई बाई टू प्लस वाई डिवाइड बाई लग लग यो पाइयो पाई काट्यो सो वाई प्लस वन बाँकी भयो हैन यति त गर्न सक्छौ अब तिमीले एक्स माइनस पाई बाई टूलाई के लेख्न मिल्छ एक्स माइनस पाई बाई टूलाई त तिमीले वाई लेख्न मिल्छ कि मिल्दैन मिल्छ सो लिमिट द यो किन गरेको वाईलाई किन बनाएको वाई सबै कुरा वाई छ नि त अब त्यसैले वाई बनाएको के बुझ्यौ एक्सलाई हटाइदिएको अब एक्स माइनस पाई बाई टूलाई एक्स माइनस पाई बाई टूलाई वाई लेख्न मिल्छ वाई लेख्यौ ओके सो कस कस पाई बाई टू प्लस वाई डिवाइड बाई लग हेर त लग वाई प्लस वन हेर अर्को पनि तरिका छ यसो गर्ने धेरै तरिकाहरू छन् अब हेर त अब तिमीले के गर्न सक्छौ तिमीले त कस पाई बाई टूलाई नाइन्टी प्लस वाईलाई नाइन्टी प्लस थिटालाई तिमीले के गर्थ्यौ याद छ कसैलाई लिमिट वाई टेन्स टू जेरो होइन माइनस साइन साइन के गर्थ्यौ वाई हुन्थ्यो ओके होइन माइनस साइन वाई हुन्थ्यो यसलाई चेन्ज गरेपछि याद छ छैन याद ओके अब याद हुनुपर्छ है नाउ लग वाई प्लस वन हुन्छ होइन अब तिमी के गर्न सक्छौ यो त साइन भइसक्यो होइन यो त साइन भइसक्यो साइन साइन भइसकेपछि अब तिमीले यसलाई अझै पनि के गर्न सक्छौ लिमिट वाई टेन्स टू जेरो माइनस साइन वाई डिभाइड बाई वाई डिभाइड बाई लग वाई प्लस वन डिभाइड बाई वाई गर्न सक्छौ दुवै तलमाथि वाई वाई डिभाइड गर्न सकिन्छ सकिन्छ अब यहाँ हेर होइन सो लिमिट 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 वाई टेन्स टू जेरो माइनस साइनमाथि पछाडि गर्दै हुन्छ वाई बाई वाई डिभाइड बाई लिमिट वाई टेन्स टू जेरो लग वाई प्लस वन डिभाइड बाई यसरी गर्न पाइन्छ लिमिट इज अ गुड फादर यसको लागि पनि तलको लागि पनि सेम सेम होइन अब तिमीले अझै इन्ट्रेस्टिङ यहाँ इज गर्छु यहाँ राख ल सो इक्वल टु माइनसको माइनस छँदैछ र यो तल जे छ तिमीलाई थाहा छ यो वाई टेन्स टू जेरो छ यहाँ वान वाई यहाँ पनि वाई भनेपछि माथि वन भयो माइनस वन माइनसको माइनस यो पुरै त फर्मुला गयो वान होइन र तलको पनि त तिमीले हेरिरहेको छौ कि फर्मुला छ हो कि होइन तलको फर्मुला पनि राख्छै छैन तिमीले एउटा फर्मुला पढेको छौ कि छैन लिमिट वाई थिटा टेन्स टू जेरो वाई एक्स टेन्स टू जेरो होइन एलओजी लग एक्स प्लस वन डिभाइड बाई एक्स भएको बेला वन लेख्थ्यौ नि त तिमीले भर्खर मैले महामन्त्र यही भिडियोमा भनेको छु होइन सो यसको तल पनि वन सो माइनस वन डिभाइड वन भनेको माइनस वन इज युर एन्सर सो यस्तो खालको हिसाबहरूले यसरी गर्ने हो कि खासै होइन तिमीले कसरी चुज गर्ने त दाइ कुन लेट लिने कसरी लेट लिने लेट तिमीले यो हेरेर लिने के बेसिकली होइन कहिले कहिले माथिको तलको पनि हेरेर लिन सकिन्छ तर बेसिकली कहिले पनि रङ हुँदैन यो तिमीले तलको हेऱ्यो भने एक्स टेन्स टू सपोज फाइभ छ भने तिमीले के लेट लिन मिल्यो जहिले पनि एक्स माइनस फाइभ टेन्स टू जेरो लिने लेट अब एक्स माइनस फाइभ इक्वल टु वाई गरिदिने के होइन र एक्स भ्यालु कति हुन्छ वाई प्लस फाइभ आइदिन्छ सो यस्तो यस्तो केसहरू बनाउन सकिन्छ के अनि जहाँ जहाँ एक्स छ जहाँ जहाँ वाई छ त्यहाँ त भ्यालु राखिदिने अनि सल्भ गरिदिने फिनिस्ड तिमी एउटा गरेर त हेर तिमी पछाडि पढ्छौ के होइन ल सो बत्ती गएको थियो त्यसैले मैले यहाँ बनाइदिएँ भिडियो हो है क्वेसन त सल्भ गर्नुपर्छ राति अपलोड हुनु पऱ्यो सो ल त्यसै गरी अब हाम्रो यो च्याप्टरको यो यो एक्सर्साइजको लास्ट क्वेसनहरू थियो अब हामी भेट्नेछौँ कन्टिन्युटीवाला कुराहरूमा ठिक छ कन्टिन्युटी यही लिमिट एन्ड कन्टिन्युटीको लिमिट च्याप्टरको र अर्को पार्ट हुन्छ कन्टिन्युटी होइन लेफ्ट ह्यान्ड लिमिट राइट ह्यान्ड लिमिटको कुराहरू है बुझाउँछु सो जसले जसले अहिलेसम्म पार्ट वनदेखि पार्ट टेन हेरेको छ त्यसलाई चाहिँ मैले भने लाइफ टाइममा कहिले पनि प्रब्लम आउँदैन ल आजको लागि यति नै